नमस्कार। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको संगम बागमती टेलिभिजनको प्रस्तुति कार्यक्रम मूल बाटोमा स्वागत छ। म कल्पना सानु भट्टराई। दर्शकबिन, हामीले कार्यक्रममा विभिन्न क्षेत्रलाई समेट्दै तपाईलाई जानकारी दिने गर्दछौं। शिक्षा, स्वास्थ्य र आर्थिक क्षेत्रमा भइरहेका गतिविधि के छन्, त्यससँग सम्बन्धित रहेका समस्यालाई समाधान गर्नको लागि हामीले विभिन्न व्यक्तित्वसँग कुराकानी गरेर निष्कर्षमा पुगेर तपाईलाई जानकारी पनि दिँदै आएका छौं। दर्शकबिन, आज हामीले कार्यक्रममा कुरा गर्नेछौं वैदेशिक अध्ययनको। विशेष गरी वैदेशिक अध्ययनको लागि अहिले सरकारले भर्खरै मात्र अध्ययन स्वीकृत निर्देशिका लिएर आएको छ। त्यसलाई अहिले खारेज गर्न भनेर विभिन्न संघ संस्थाहरू अगाडि पनि बढ्दै आएका छन्। हामीले वैदेशिक अध्ययनको कुरा गर्नेछौं, यसको महत्त्वको कुरा गर्नेछौं, अहिले के हुँदैछ, सरकारले कसरी हेरेको छ लगायतका प्रसंग आज हामीले कार्यक्रममा राख्नेछौं। आज हामीसँग कार्यक्रममा हुनुहुन्छ नेपाल शैक्षिक परामर्श संघ इक्यानका उपाध्यक्ष हुनुहुन्छ शेषराज भट्टराई। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। कार्यक्रममा स्वागत छ सर यहाँलाई। थ्यांक यू सो मच तपाईँ। हजुर, हामी यो कार्यक्रमको विषयवस्तुमा प्रवेश गर्नुभन्दा अगाडि अहिले पछिल्लो समय वैदेशिक अध्ययनको लागि कतिको आकर्षण बढेको छ त? वैदेशिक अध्ययनको आकर्षण पछिल्लो समयमा बढेको छ। खास गरी कोभिडको डिस्ट्रप्सन्स पछाडि जुन तरिकाबाट नेपाली विद्यार्थीहरू अन्तर्राष्ट्रिय क्षेत्रमा भन्ने हो भने अमेरिका, बेलायत, अस्ट्रेलिया, क्यानाडा जस्ता देशहरूमा जुन किसिमको एक किसिमको त्यहाँको गभर्मेन्टले प्रोटेक्सन्स गरेको देखियो र सँगसँगै नेपालको एजुकेसन सिस्टमहरू जुन क्यालेन्डर वाइज छैनन्, यहाँका अझै पनि करिकुलमहरू भनौँ अथवा विद्यार्थीहरूको इङ्गेजमेन्ट हेर्ने हो भने पछिल्लो समयमा यहाँ पढ्न भन्दा पनि बाहिर जान खोज्नेहरूको सङ्ख्या बढेर गएको छ। यो किसिमले दुईटै यसका सिक्काका दुईटै कोण भने जसका राम्रा पक्षहरू पनि छन् र स्वाभाविक रूपमा केही प्रश्नहरू पनि यसले खडा गरेको छ यतिखेर। हजुर हजुर, जस्तो यो विशेष गरी वैदेशिक अध्ययन स्वीकृत निर्देशिका आयो, त्यसपछि चाहिँ अब यसलाई धेरै विरोधहरू पनि भइरहेका छन्। यसबारे चाहिँ यहाँले कसरी बताउनुहुन्छ? जस्तै हाम्रो यो निर्देशिका जुन आएको छ, सरकारले खास गरी शिक्षा मन्त्रालयले यो निर्देशिका ल्याएको छ, यो निर्देशिका ल्याउने कुरामा हाम्रो आपत्ति होइन। हाम्रो आपत्ति निर्देशिकामा अटाएका केही बुँदाहरूमा हाम्रो आपत्ति छ। त्यो भनेको 2021 सालको छात्रवृत्ति ऐन अन्तर्गत नेपालमा एनओसीको व्यवस्था गरियो र त्यसले एनओसी भनेको पूर्व स्वीकृति लिने र विदेशी मुद्राको चाहिँ सटाइ गर्ने जुन अवस्थामा एनओसीको परिकल्पना गरिएको थियो, त्यसैको आधारमा शिक्षा मन्त्रालयका केही कर्मचारीहरूले आफ्नै ढङ्गबाट मनोमानी ढङ्गबाट व्याख्या गरेर र नेपालमा यतिखेर शिक्षा मन्त्रालय भ्याकेट भएको अवस्थामा शिशिर खनाल शिक्षा मन्त्री हुँदै गर्दाखेरि उहाँ गइसके पछाडि अशोक राई नआउँदैखेरि त्यो मन्त्रालय पुष्पकमल दाहाल प्रचण्ड स्वयं प्रधानमन्त्रीले लिएको अवस्थामा यो निर्देशिका आएको छ र हामी सरोकारवाला निकायहरू र योसँग प्रत्यक्ष जोडिएका अभिभावक र विद्यार्थीहरूसँग पनि कुनै छलफल बिना यो गुपचुप ढङ्गबाट निहित स्वार्थको लागि अथवा भनौँ त्यसमा हिडन इन्ट्रेस्टहरू अन्य धेरै कुराहरू राखेर यो आएको छ। यसमा हाम्रो आपत्ति हो र कुनै पनि देशमा कानुन बन्नु, नीति नियम ऐन बन्ने खालका कुराहरूमा हाम्रो पक्कै पनि विरोध होइन। तर यहाँ केही स्पष्ट रूपमा बुँदाहरू छन्। तपाईको जानकारीको लागि जस्तै यो निर्देशिकाले के भन्छ भने उच्च शिक्षाको व्याख्या एकदमै आफ्नै ढङ्गबाट गरेको छ र कता न कता पछिल्लो समयमा एउटा डिस्कोर्स के सिर्जना गर्न खोजिँदैछ भने यहाँबाट धेरै विदेशी पैसा बाहिर गयो, त्यही भएर विद्यार्थी रोकिनुपर्छ भन्ने खालको एकदमै सतही ढङ्गको चाहिँ बुझाइ राखेर यो एनओसीको विषयहरूमा गर्न खोजिएको छ, जुन कुरामा हामीले आपत्ति जनाइरहेका छौँ। यो आपत्ति हामीले मात्र जनाइरहेका छैनौँ। अहिले पछिल्लो समयमा तपाईँले देख्नुभयो भने विद्यार्थीहरू नै सडकमा आइसकेको स्थिति छ। हजुर हजुर, अब जस्तो यो बाहिर जुन अध्ययनको लागि जाने गरेका छन् विद्यार्थीहरू, अब विद्यार्थीहरू अहिले सडकमा आए पनि भन्नुभयो, बाहिर जुन किसिमको एजुकेसन हुन्छ त्यसलाई चाहिँ अब हामीले आफ्नै नेपालमा नै त्यस्तो खालको एजुकेसन दिन सकिने अवस्था छ कि छैन त? त्यस्तो अवस्थाको विषयमा छलफल गर्न सकिन्छ। त्यो अवस्थाहरू अहिले पछिल्लो समयमा हेर्ने हो भने आइसकेको स्थिति हो त भन्ने पक्षमा पक्कै पनि होइन। हामी नेपालबाट एजुकेसनमा प्राविधिक शिक्षाको कुरा गर्छौँ र निर्देशिकाकै कुरामा अलिकति जाने हो भने यो प्राविधिक शिक्षा रोक्नको लागि निर्देशिका ल्याइएको छ, जबकि सरकारको नीति तथा कार्यक्रममा चाहिँ 40% भन्दा बढी शिक्षा चाहिँ अब प्राविधिक शिक्षामा बढोत्तरी गर्ने भन्ने कुराहरू एकातिर त्यो खालको एम्बिसियस खालको एउटा चाहिँ अब्जेक्टिभ राखेको छ सरकारले, जुन कुरामा सरकारले नबुझिकन, सरकारको नीति तथा कार्यक्रम नबुझिकन शिक्षा मन्त्रालय यहाँ डिल गर्न खोज्दैछ। शिक्षा मन्त्रालयमा पनि त्यहाँ बुझेका कर्मचारीहरू अथवा मन्त्रालय स्वयं चाहिँ यो विषयमा स्पष्ट हुनुहुन्छ।
तर यो कहाँबाट आयो, कसको चाहिँ स्वार्थमा आयो भन्ने कुराहरूमा त्यसको डिफाइन हुन बाँकी छ। र तपाईँको प्रश्न के हो भने पछिल्लो समयमा नेपालको शिक्षा पद्धति त्यस्तो छ जबकि सबै विद्यार्थी बाहिर जानुपर्छ भन्ने सवालमा पक्कै पनि यहाँका शिक्षाहरू नराम्रा छैनन्, तर यहाँका भन्दा उत्कृष्ट शिक्षाहरू चाहिँ विदेश छन्। र ती विदेशमा शिक्षा सँगसँगै आजको एउटा रियालिटी के हो भने बाहिर विद्यार्थी गइसके पछाडि ऊ त्यहाँ आफूलाई इन्डिपेन्डेन्ट मात्र मान्दैन कि स्किल ओरिएन्टेड भएर त्यहाँको जब मार्केटमा ऊ बिकेको छ, ऊ कमाइ गरेर पैसा पठाउन सक्छ, ऊ आफै उभिन सक्छ, स्वावलम्बी हुन्छ। नेपालको शिक्षाले त्यो कुराहरू सिकाएको छैन। यहाँका प्राविधिक शिक्षाहरूमा त्यति ठुलो रेस्पेक्ट हामीले पाउँदैनौँ। त्यही भएर धेरै त्यस्ता थिमेटिकल एजुकेसन्सहरूमा बढी कन्सन्ट्रेट भएको हाम्रा करिकुलमहरू हामी भेट्छौँ। तर इन रियालिटी बाहिर जाने कुराहरूमा चाहिँ सिप सँगसँगै त्यहाँनिर चाहिँ लिडरसिपका कुराहरू लगायत अन्य धेरै कुराहरू र पैसा कमाउने कुराहरू पनि त्यहाँ भएको हुनाले गर्दाखेरि एउटा आकर्षण चाहिँ बढेको हामी पाउँछौँ। हजुर, कस्तो छ भने पछिल्लो समय हेर्दाखेरि अब बाहिर गएर जुन पढ्नु भएको हुन्छ, दक्ष जनशक्ति उत्पादन भइरहेका छन् पनि भनिन्छ, तर पनि बाहिरबाट आएर यहाँनिर कसरी जीवनयापन गरेर होइन त्यो के छ त्यो उदाहरण पनि हामीले सुन्न चाहन्छौँ होइन। यो सबैको लागि एउटा जानकारी पनि हुनेछ। यहाँले चाहिँ के देख्नुहुन्छ, तपाईँ यो क्षेत्रमा भएर काम गरिरहँदाखेरि चाहिँ बाहिर गएर आएका दक्ष जनशक्ति नेपालमा कसरी परिचालन भएका छन् त? त्यस्ता धेरै कुराहरू छन् र नेपालमा एउटा सोसियल पर्सेप्सन यदि तपाईँले हेर्नुभयो भने के पाउनुहुन्छ भने नेपालको सोसियल पर्सेप्सनमा बाहिर पढेर आएको ठुल्ठुला युनिभर्सिटीहरूमा चाहिँ त्यहाँको चाहिँ उहाँ ग्रेजुएट हो भनिसके पछाडि त्यो सोसियल एक्सेप्टेन्स पनि बढी छ। उदाहरणको लागि आज सोनिम वाग्लेलाई हेर्नुहोस्। सोनिम वाग्ले उपनिर्वाचनमा तनहुँबाट लडिरहँदाखेरि उहाँ त्यहाँको उम्मेदवार बनिरहँदाखेरि धेरैको बुझाइ के छ भने सोनिम वाग्लेले हार्नु हुँदैन। सोनिम वाग्ले चाहिँ विदेशी डिग्री प्राप्त एउटा देशको चाहिँ अर्थशास्त्री हो, उहाँले जित्नुपर्छ, नेपालको इकोनोमिक पोलिसीहरूमा उहाँको कन्ट्रिब्युट हुनुपर्छ भन्ने खालको कुराहरू आइरहेको छ। यो धेरै अर्थबाट मैले एउटा प्रतिनिधि पात्र मानेको मात्र हो यो विषयलाई, तर त्यस्ता धेरै चाहिँ प्रोटागोनिस्टहरू, त्यस्ता धेरै व्यक्तिहरू आउनु भएको छ र नेपालमा एन्टरप्रेन्योरसिपमा मात्र होइन नेपालको स्टार्टअप कल्चरहरूमा पनि उहाँहरू लागि पर्नु भएको छ। तपाईँले कुनै त्यस्तो खालको चेन बिजनेसहरू हेर्नुभयो, चियाका नयाँ नयाँ खालका खुलेका आउटलेटहरू, त्यसै गरी चिकन स्टेसन्सहरूमा हेर्नुभयो भने त्यो सबै कता न कता बाहिरको अनुभव बोकेर आएको हामी पाउँछौँ। र त्यति मात्र होइन, पोलिसी फर्मेसन्समा पनि त्यस्ता धेरै व्यक्तिहरू हुनुहुन्छ जो बाहिर पढेर आएर नेपालमा हुनुहुन्छ। काठमाडौँको मेयर बालिन शाहकै उदाहरण लिन सकिन्छ। उहाँ आफै पनि वैदेशिक शिक्षा प्राप्त गरेर आएको व्यक्ति हो। त्यस्ता प्रोटागोनिस्टहरू, सोसियल डिग्निटरिजहरू र सँगसँगै पोलिसी मेकिङमा पनि र सोसियल इन्फ्लुएन्सर्सहरू पनि बाहिर गएर आएको स्थिति यहाँ नेपालमा छ। नेपालमा केही गरौँ भन्ने जिल, त्यो खालको चाहिँ उहाँहरू कन्भिक्सन बोकेर यहाँ आउनुहुन्छ। तर दुर्भाग्य के छ भने बिटर रियालिटी नेपालको अहिलेको मौजुदा हालतमा, यहाँको व्यवस्थामा, यहाँका धेरै कुराहरूमा चाहिँ बाहिर पढेर आएकाहरूलाई यहाँ कसरी अकोमोडेट गर्ने, यहाँ कसरी उहाँहरूलाई पोजिटिभली उहाँहरूको चाहिँ दक्षतालाई एक्जिक्युसन गर्ने भन्ने क्यापासिटी राखेको पाइँदैन, त्यो इङ्गेजमेन्ट राखेको पाइँदैन होइन। भर्खरै पनि एउटा कार्यक्रममा चाहिँ प्राध्यापक डाक्टर सूर्य सुवेदी जो लिड युनिभर्सिटी, अक्सफोर्ड युनिभर्सिटी जस्ता युनिभर्सिटीको चाहिँ प्रोफेसर हुनुहुन्छ, उहाँ एकजना नेपाली हो। ग्लोबल स्टेजमा उहाँको आफ्नै खालको दक्षता छ, बाहिर पढ्नुभयो, नेपालमा आउनुहुन्छ, नलेज सेयरिङ दिएर जानुहुन्छ, नलेज सेयर गर्नुहुन्छ। त्यस्तो व्यक्तिहरूलाई कसरी देशको मेन स्ट्रिममा राखेर हामीले पोजिटिभली आउटपुटहरू लिन सकिन्छ भन्ने कुराहरूमा चाहिँ उहाँहरूको बुझाइ हामी देख्दैनौँ। हजुर, जस्तो यो निर्देशिका आए पश्चात यसको विरोध गर्ने पार्टी पनि छ भने एउटा हो, साँच्चीकै यो त जस प्रयोगमा पनि आउँछ, उपयोगमुखी पनि छ भन्ने पनि छन्। एकातिर हेर्दाखेरि चाहिँ कस्तो छ भने यो +2 सकेर जाने गरेकालाई अब ब्याचलर सकेर जाने भन्ने एउटा प्रावधान पनि लागू भएको छ। यसमा चाहिँ यससँग सम्बन्धित भएका व्यवसायीहरूलाई घाटा हुन्छ, त्यसैले पनि विरोध भएको छ पनि भनिएको छ नि। तपाईँले राम्रो प्रश्न गर्नुभयो। तपाईँको यो प्रश्नको जवाफमा के हो भने यसमा सबैभन्दा बढी यसमा खुसी हुने व्यक्ति भनेको चाहिँ नेपालमा प्राइभेट सेक्टरबाट एजुकेसन इन्स्टिट्युसन का अनरहरू यो अलि बढी खुसी भएका छन्। त्यसै गरी बाहिरतिरका इन्टरनेसनल डिग्री प्रोभाइडर इन्स्टिट्युसनहरू उनीहरू खुसी भएका छन्। उनीहरू किन खुसी हुन चाहन्छन् भने महँगो पैसा तिरेर यहीँ पढौँ भन्ने खालको कुराहरूमा एकातिर खुसी भएको पाइन्छ। तर दुखी भएको क्लस्टर हेर्नुहुन्छ भने त्यो धेरै छ। र किन छ भने आज जापान, अमेरिका, अस्ट्रेलिया, क्यानाडा जस्ता देशहरूमा तपाईँले धेरै नेपाली विद्यार्थीहरू त्यहाँनिर पढेको हामी पाउँछौँ। 20 वर्ष अगाडि
को उदाहरण तपाईँलाई दिउँ। 20 वर्ष अगाडि यो समाजमा विदेश पढ्न जानु भनेको एउटा मिथ जस्तो थियो, जो कोहीको अवस्था त्यो थिएन। हुने खाना एलिट क्लासहरूमा त्यो सम्भव थियो। तर आजको दिनमा एउटा मिडल क्लास पनि अस्ट्रेलिया, अमेरिका, जापान गइरहेको परिवेशमा यो इन्टेन्सनल्ली राज्य चाहँदैन यहाँका हरेक चाहिँ नागरिकहरू विदेश जाउँ, विदेश यो अल्टरनेटिभ भन्ने कुरो यो हुने खानेहरूको वर्गको लागि मात्र छ भन्ने ढङ्गबाट यो एनओसी निर्देशिका ल्याएको देखिन्छ। अर्को कुरो उच्च शिक्षाको विषयमा, उच्च शिक्षा भनेको राइट टु एजुकेसन र नेपाल एउटा सिग्नेचरी कन्ट्री हो ह्युमन राइट्सको चाहिँ कन्भेन्सनको, यो विश्वव्यापी हामी मानव अधिकारको घोषणापत्रको हस्ताक्षरित राष्ट्र पनि हो र WTO को पनि हस्ताक्षरित राष्ट्र भएको हुनाले गर्दाखेरि यस्ता विषयवस्तुहरू संवेदनशील विषयवस्तु हुन् र कसैको पनि छनौट म पैसा तिरेर बाहिर पढ्न जान पाउनुपर्छ भन्ने उसको संविधानले प्रदत्त गरेको राइट हो। त्यही भएर यो विषयमा यो निर्देशिकाको विरुद्धमा हामी मात्र छैनौँ। र अर्को कुरा तपाईँलाई के म बुझाउन चाहन्छु भने यो निर्देशिका के को लागि ल्याइन्छ, निर्देशिका यसकारण ल्याइन्छ, निर्देशिका ल्याउनु पर्ने कारण यो हो भनेर ती बेसी कुराहरू पनि बुझाउन नसकेको यो सरकार छ। यो शिक्षा मन्त्रालयका केही कर्मचारीहरू यो निर्देशिकाको विरुद्धमा अथवा यो निर्देशिका ल्याउनुपर्छ भन्ने कुरामा एकदमै करप्टेड माइन्डबाट गाइडेड छन्। उनीहरूले यो विषयमा हामी सरोकारवाला निकाय, हामी मात्र होइन, अभिभावक महासङ्घ छ, विद्यार्थीहरू छन् र यो विषयमा र कुनै पनि देशले कानुन ल्याइरहँदाखेरि सरकारवाला निकायसँग त्यसको सम्बन्धित व्यक्तिहरू क्लस्टरहरूसँग सरसल्लाह नगरी ल्याउँछ भने त्यहाँ केही न केही छ, त्यहाँ केही कुकिङ भइरहेको छ। यो अवस्था हेर्ने हो भने शिक्षा मन्त्रालयले गल्ती गरेको छ, शिक्षा मन्त्रालयका कर्मचारीहरूले गल्ती गरेको छ। निर्देशिकाको विषयमा हामी त व्यवसाय हौँ, हामी त राज्यको कर तिराउँछौँ, राज्यको हरेक परिवेशलाई मानेर यो देशमा केही गरी खाउँ भन्ने प्रोभिजन राज्यले दिएको छ, त्यो अन्तर्गत छौँ। तर अभिभावक र विद्यार्थी सँगसँगै अन्य धेरै कुराहरूलाई यसले इम्प्याक्ट पारेको छ। यसले इन्टायर डाइनामिक्सलाई पनि भनेको सोसियो इकोनोमिक डाइनामिक्सलाई पनि यसले असर गरेको छ। उदाहरणको लागि तपाईँले नेपालका ठुल्ठुला न्युज पेपरहरूको फ्रन्ट पेज हेर्नुभयो भने 7 महिनामा 44 अर्ब बाहिरियो भन्ने न्युजहरू आउँछ। तर त्यसमा हिडन मकसद के छ, कसले त्यो प्लान गरेको छ भन्ने कुराहरूको अबको खोजी भनेको राज्यका हरेक निकायले त्यताबाट जानुपर्छ। इभन 44 अर्ब पैसा बाहिरियो भनिरहँदाखेरि नेपालमा जहाँ 5200 भन्दा बढी वार्षिक जीडीपी हाम्रो त्यो इन्कर्पोरेट हाम्रो चाहिँ ग्रोथ त्यति हो, अथवा हामी त्यो अवस्थामा छौँ भने त्यो देशमा 44 अर्ब पैसा ठुलो होइन राज्यको लागि। किनभने हामीले रेमिटेन्स विप्रेसनको कुरा गरिरहँदाखेरि हामीले गएको कुरा मात्र देखेका छौँ, आएको कुराको देखाएको छैनौँ। आज सफ्ट पावरको रूपमा सबै कुराहरू लाई क्यालकुलेट गर्ने हो भने पैसा पनि ठुलो आएको छ। जापानको रेमिटेन्स हेर्ने हो भने, अमेरिका अस्ट्रेलिया जस्ता रेमिटेन्स हेर्ने हो भने राष्ट्र ब्याङ्ककै तथ्याङ्कले भन्छ यो हामीले भनिरहेका छैनौँ कि धेरै पैसाहरू भित्रिएका पनि छन्। र सँगसँगै यो विषयवस्तुहरूमा आजको ग्लोबल सिटिजन बन्ने कुरामा एउटा डायस्पोरिक इङ्गेजमेन्ट हेर्नुभयो भने नेपाली डायस्पोरिक इङ्गेजमेन्ट भनेको एकदमै शक्तिशाली इङ्गेजमेन्ट छ। त्यो भएको हुनाले हरेक पहलुहरूलाई हेर्नुपर्छ। र यति भनिरहँदाखेरि पनि यदि निर्देशिका ल्याउने सही नियत हो भने त हामीले पनि त्यो कुरालाई सपोर्ट गर्छौँ नि त। तर नियत के हो, तपाईँले किन ल्याउनु भएको भन्ने सवालमा आजको दिनमा हामीले यो विषयवस्तुमा हेर्नु, यो दुर्भाग्य कस्तो छ यो मुलुक भने हामीले शिक्षा मन्त्रीलाई भेट्न खोजेर चाहिँ तपाईँले किन ल्याउनु भएको भन्दाखेरि अशोक राईलाई मलाई त थाहा छैन, मेरो पालामा आएको होइन, मलाई अध्ययन गर्न दिनुहोस् भन्नुहुन्छ। प्रधानमन्त्रीले सिग्नेचर गरेर चाहिँ यो आएको छ, निर्देशिका जारी भएको स्थितिमा प्रधानमन्त्रीले होइन म 10 गतेसम्म चाहिँ उपनिर्वाचनमा बिजी छु भन्ने खालको म्यासेजहरू आइरहेको छ भने उहाँहरूलाई पनि थाहा छैन। उहाँलाई पनि धेरै कुराहरू यसका चाहिँ प्रोज एन्ड कोन्सहरू बारे नबुझाइकन लगेर सिग्नेचर गर्न राखिएको छ। हजुर, अब अध्ययन बिना औचित्य बिना नै यो निर्देशिका आयो भन्न चाहनुहुन्छ यहाँले? अध्ययन बिना नै आयो। यसको औचित्यको बारेमा निर्देशिकाको सबै पहलुहरू अथवा त्यो 360 को विरोध हामीले गरिरहेका छैनौँ। एनओसीलाई अनलाइन मार्फत ल्याउने कुराहरू र केही त्यस्ता राम्रा कामहरू पनि छन्, यसलाई व्यवस्थित कसरी गर्ने भन्ने खालका कुराहरूमा छन्। तर उच्च शिक्षाको लागि तयार पारिएका कतिपय मापदण्डहरू र खास गरी भाषाको विषयमा संसारमा आज नेपाली भाषा र जुन देशमा श्री पशुपतिनाथको चाहिँ विश्वविद्यालयको परिकल्पना गरिरहेको अवस्थामा भाषाहरू आज जापानिज चाइनिज लगायत धेरै त्यस्ता भाषाहरूलाई चाहिँ
बन्देज गराउने जुन र अङ्ग्रेजी मात्र भाषा हो भन्ने सरकारको जुन बुझाइ छ त्योप्रति हाम्रो विरोध हो, त्योप्रति हाम्रो आपत्ति हो। यो विषयमा सरकारले अध्ययन नगरिकन, यसका विषयमा गहन एउटा चाहिँ मार्केट इन्टेलिजेन्स नगरिकन ल्याएको भन्ने हाम्रो बुझाइ हो। हजुर, अर्को पक्ष पनि रहेको छ, जस्तो नेपालबाट विभिन्न मुलुकमा पढ्न जानुहुन्छ अध्ययनको लागि होइन। अब उहाँहरू पढ्न जाँदाखेरि यो अन्य देशसँगको सम्बन्धको पनि कुरा आउँछ होइन। अब यो विषयले, यो निर्देशिका यदि लागू भयो भने होइन, अगाडि बढ्यो भने चाहिँ भोलिको दिनमा अन्य देशसँग नेपालको सम्बन्ध कसरी अगाडि बढ्ला त? अब यस्ता खालका विषयवस्तुहरूमा एउटा बाइलेटरल इम्प्याक्ट पार्न अभियसली पार्छ नै। जस्तै तपाईँको जानकारीको लागि अथवा दर्शकहरूको जानकारीको लागि, नेपाल भारतमा सबैभन्दा बढी इन्टरनेसनल स्टुडेन्ट रिक्रुट गर्ने देशमा पहिलो नम्बरमा पर्छ। अस्ट्रेलियामा हामी इन्डिया र चाइना पछाडि पर्छौँ थर्डमा। जापानमा पनि हामी त्यो टप 5 भित्र पर्छौँ र त्यही रेसियो हाम्रो क्यानाडामा पनि पछिल्लो समय बन्दैछ र युकेमा पनि हाम्रो त्यस्तो खालको सम्बन्धहरू छन्। र जुन कुराहरू अहिले पछिल्लो समयमा डिप्लोमा र एडभान्स डिप्लोमा जो प्राविधिक शिक्षासँग रिलेटेड छ, यस्ता कोर्सहरूमा एनओसी नै दिन बन्द गरिसके पछाडि अब जापानमा विद्यार्थी जुन तरिकाबाट गइरहेका छन्, एनओसीको शाखाको तथ्याङ्क हेर्ने हो भने डिप्लोमा र एडभान्स डिप्लोमाका कोर्सहरू जापान मात्र होइन कि क्यानाडा, त्यसै गरी न्युजिल्यान्ड र अस्ट्रेलियामा समेत त्यसको इम्प्याक्ट पार्छ। र आज इन्टरनेसनल एजुकेसनको मोबिलिटी पढाइमा मात्र छैन, बाइलेटरल रिलेसनमा पनि छ। मैले अघि भने सफ्ट पावरसँग रिलेटेड, आज हामीसँग हार्ड पावरहरू छैन, तर सफ्ट पावरहरू अर्थर गएर अमेरिकाको एउटा रियालिटी सोमा ऊ त्यहाँको चाहिँ अमेरिकन आइडलमा अथवा त्यो सिङ्गिङ स्टार बन्न सक्ने क्यापासिटी राख्छ भने यो सफ्ट पावर हो। नेपालले यस्ता सफ्ट पावरहरू जन्माइरहेका छन्। आज अस्ट्रेलियामा, बेलायतमा, अमेरिकामै, क्यानाडामै त्यो डायस्पोरा कम्युनिटीहरू यति स्ट्रङ छन्, त्यहाँको पोलिटिकल, इकोनोमिकल, त्यहाँको बिजनेस क्लाइमेटमा पनि इन्टरभिन भइसकेको अवस्था छ। यस्तो अवस्थामा राज्यले बुझ्नुपर्छ, डायस्पोरा कम्युनिटी स्ट्रङ बनिरहेको अवस्थामा 50 लाखभन्दा बढी जुन देशका नागरिकहरू बाहिर छन् र जुन देशको जिडिपीमा इन्टायर 30% कन्ट्रिब्युसन रेमिट्यान्सको छ भने यो कुरालाई सिरियसली ट्रिटमेन्ट गर्नुपर्छ। यो हल्काको भरमा, हचुवाको भरमा यसका प्रोज एन्ड कोन्सहरूको बारेमा स्टडी नगरिकन निर्देशिका ल्याउने कुरा चाहिँ आपत्तिजनकै छ। हजुर, अब शिक्षा नै विकासको आधार पनि हो होइन। अब विशेष गरी नेपालको यो अहिलेको यो इमेज हेर्दाखेरि चाहिँ कस्तो छ भने विकासोन्मुख भनेर चिनिन्छ होइन। विकासशील कहिले बन्छ? अब शिक्षालाई कसरी लैजानुपर्छ? यहाँले चाहिँ विशेष गरी अब हामीले वैदेशिक शिक्षाको कुरा गऱ्यौँ होइन। वैदेशिक शिक्षाबाट कस्तो छ भने दक्ष जनशक्ति नेपाल भित्रिएका छन्। उनीहरूले अहिलेको सन्दर्भमा हेर्दाखेरि, वर्तमान अवस्थामा हेर्दा धेरै किसिमका बिजनेसहरू पनि स्टार्ट गरिसकेको अवस्था छ। अब साँच्चीकै कसरी चाहिँ अगाडि बढ्नुपर्छ? नेपाललाई विकास गर्नको लागि शिक्षालाई चाहिँ कसरी जोड दिनुपर्छ? प्रधानमन्त्रीले भन्नुभयो अब उपनिर्वाचनपछि हामी हेर्छौँ पनि भन्नुभयो तपाईँले होइन। अब उहाँले चाहिँ कसरी विशेष त कसरी ध्यान दिनुपर्छ त? र पहिलो कुरा, म जुन क्यापासिटीमा बसिरहेको छु त्यो इक्यानको भाइस प्रेसिडेन्टको क्यापासिटीमा अहिले तपाईँसँग छु र हामी 500 को हाराहारीका एजुकेसन कन्सल्टेन्सीहरूको एसोसिएसन हो र हामीले अहिले धेरै विद्यार्थीहरू नेपालबाट अन्तर्राष्ट्रिय शिक्षाको लागि पठाइरहेका छौँ र केही विद्यार्थीहरू नेपाल ल्याइरहेका छौँ र हामी संस्थामा बसिरहँदाखेरि र नेपाली नै भएको हुनाले र नेपाली माटोमा व्यापार व्यवसाय गरेर राज्यलाई कर तिरिरहेको अवस्थामा हामी बारम्बार यो हाम्रा कन्सर्न अथोरिटिजहरूसँग गएर भन्ने गर्छौँ कि यहाँको शिक्षा प्रणालीको बढोत्तरी गरौँ र बाहिर पठाइरहेको यो भूमिकालाई रिभर्स गरेर बाहिरबाट नेपाली विद्यार्थी ल्याउँ र एजुकेसन हब बनाऊ। यो संसारको उत्कृष्ट देशमध्येमा नेपाल पर्छ भने यहाँ यस्ता इन्स्टिट्युसन्सहरू बनाऊ कि बाहिरबाट साँच्चीकै पढ्न नेपाल आउन् र हामीले त्यो काम गर्नु परोस्। अहिले हामीले अस्ट्रेलिया विद्यार्थी पठाइरहेका छौँ भने अस्ट्रेलियाबाट हामी नेपालमा फेरि ल्याउन सकौँ भन्ने कुराहरूको हाम्रो चासो छ। मैले यो भनिरहँदाखेरि अब त्यो अवस्था छ त? स्वाभाविक रूपमा छैन। किन छैन भन्दाखेरि सुरुमा त अब हामी बन्द समाजबाट खुला समाजमा आएको धेरै वर्ष भएको छैन। तपाईँले बेलायत उदाहरणको लागि हेर्नुभयो भने बेलायतको चाहिँ त्यहाँको क्याम्ब्रिज, अक्सफोर्ड कल्चरहरू आजभन्दा 1000 वर्ष अगाडिको कल्चरहरूबाट गाइडेड छन्। 1000 वर्ष अगाडिका इन्स्टिट्युसन्सहरू त्यहाँ छन्। हामीसँग त्यो पूर्वीय सभ्यता, नालन्दा विश्वविद्यालय,
तक्षशिला लगायतका विश्वविद्यालयहरू त थिए, तर ती कुराहरूको इम्प्याक्ट हाम्रो जियोपोलिटिक्समा अथवा हाम्रो यो खालको डोमेनमा परेन र अनफर्चुनेटली हामीले शिक्षालाई प्रायोरिटीमा राखेनौँ र शिक्षालाई प्रायोरिटी राखौँ त्यो पनि आयातित शिक्षालाई राखौँ र हामीले हाम्रै खालका अर्ग्यानिक शिक्षाहरू हाम्रा मौलिक शिक्षाहरूलाई प्रवर्धन गरेनौँ। हामीले संसारमा धेरै कुराहरू बिकाउन सक्छौँ, डेमोन्स्ट्रेट गर्न सक्छौँ। हामीसँग सगरमाथा छ, हामीसँग लुम्बिनी, पशुपतिनाथ यस्ता खालका आइकन्सहरू हामीसँग छ। यस्ता आइकन्सहरूलाई शिक्षाको माध्यमबाट अहिले पछिल्लो समयमा हेर्नुभयो भने संसारभरि ग्लोबल वार्मिङ र क्लाइमेट चेन्जका इस्युजहरूको लागि सबैभन्दा ठुलो एउटा डेस्टिनेसन नेपाल बन्न सक्छ। यो खालको आफ्नै खालको रुटहरू छन्। यो जुन रुटहरू हेर्नु हो भने पूर्व पश्चिमको यो रुटहरूमा धेरै विद्यार्थीहरूलाई इङ्गेज गराउन सकिन्छ, तर अनफर्चुनेटली हामी आजको दिनमा सबैभन्दा ठुलो जेठो विश्वविद्यालय कम्प्रिहेन्सिभ स्टुडेन्ट्सको इङ्गेजमेन्ट राख्न सक्छ त्रिभुवन युनिभर्सिटीको कुरा गर्ने हो भने अब त्यहाँ के पढ्नको लागि आउने र त्यहाँका विद्यार्थीहरू स्किल ओरिएन्टेड भएर जब मार्केटमा कतिको छ। सबैभन्दा ठुलो कुरो त हाम्रो जब मार्केटमा जब नभएको होइन, जब छ तर स्किल छैन र स्किल ग्यापको कारणले गर्दाखेरि यहाँको जब मार्केट भ्याकुम छ हैन। हरेक सङ्घ संस्थाहरूमा हामी देख्छौँ कि स्किल ग्यापको कारणले गर्दाखेरि र स्किलमा र प्राविधिक शिक्षामा हाम्रो इङ्गेजमेन्टहरू कहाँ छन् त भन्दाखेरि पक्कै पनि छैन। तपाईले नेपालको कुनै पनि युनिभर्सिटीका ल्याबहरूमा कुनै कुराको फाइन्डिङ भएको देख्नुहुन्न। कोभिडको त्यत्रो ठुलो समस्याहरू भयो, हाम्रा ल्याबहरूले त्यो विषयमा कहिले पनि त्यो विषयमा चाहिँ सिरियस नोटमा हाम्रो चाहिँ सोधियो भनेर राखेको छैन। नेपालको कुनै पनि युनिभर्सिटी र त्यहाँका प्राध्यापकहरू जो रेस्पेक्टेड त हुनुहुन्छ, तर उहाँहरूले ल्याएका शोधहरूले संसारभरि एउटा इम्प्याक्ट पार्यो त। अमर्त्य सेनको एउटा चाहिँ थेसिस पेपरले नोबेल पुरस्कार पाउने क्यापासिटी राख्छ भने हामीसँग त्यो छ त भन्दाखेरि अभियसली छैन। यस्ता धेरै कुराहरू छन्। त्यो किन भन्दाखेरि अब सायद सम्भवतः यसको कारण भनेको चाहिँ नेपालमा शिक्षामा जति बजेट राखेको छु त्यो एकदमै न्यूनतम र नेपालका सामुदायिक शिक्षाकै टिचरहरूलाई सेलरी खुवाउन मात्र त्यो पुग्ने आँकडा देखिन्छ। यहाँ R&D डिपार्टमेन्टमा, मार्केट रिसर्चका कुराहरूमा, अन्य धेरै कुराहरूमा पक्कै पनि त्यो इन्भेस्ट गर्ने हो र यहाँकै चाहिँ शिक्षण प्रणालीलाई सुधार गर्ने हो भने अबका दिनहरूमा भने पक्कै पनि शिक्षाको गुणस्तर गर्ने एउटा समाजको मेरुदण्ड तपाईँले अघि भन्नुभयो, यसमा असहमति जनाउन सकिँदैन। जुन देशमा शिक्षा स्ट्रङ छ त्यो देश मात्र सभ्य हुन्छ। सिङ्गापुरकै उदाहरण लिउँ, ले त्यहाँको पूर्वाधारहरूलाई त बनाए तर त्यहाँका व्यक्तिहरूलाई शिक्षित बनाए। संसारभरिको एजुकेसनलाई चाहिँ कसरी चाहिँ राम्रो बनाउन सकिन्छ, राम्रा इन्स्टिट्युसनहरूको आउटलेटहरू कसरी सिङ्गापुरमा राख्न सकिन्छ भन्ने त्यो क्षमता भएको नेता अथवा त्यो भिजनरी लिडरले गर्दाखेरि सिङ्गापुर आज सिङ्गापुर भएको। तर नेपाल विडम्बना, हामी त्यही परम्परागत ढाँचाबाट माथि उठ्न सकेनौँ र बाध्य भएर नेपाली विद्यार्थीहरू बाहिर पढ्न जानुपर्ने बाध्यात्मक स्थिति छ। हजुर, अब यहाँको धेरै कुरा पनि आइसक्यो, जस्तो शिक्षालाई थ्योरिटिकल भन्दा पनि प्र्याक्टिकलमा चाहिँ हामीले विशेष जोड दिनुपर्छ भन्नुभयो। तर यो लामो समयसम्म यो बहस पनि चलेको छ। हरेक वर्ष जब यो शिक्षाको कुरा आउँछ प्र्याक्टिकल शिक्षालाई नै मुख्य विषय पनि बनाइने गर्छ। किन यो चाहिँ लागू हुन सक्दैन? कहाँनिर के कमजोरी भएको पाउनुहुन्छ त यहाँले? यसका धेरै पोलिसी फर्मेसनले कमजोरी छ। हामीसँग त्यो करिकुलम बनाउने र त्यो जुन इङ्गेज हुने जुन एउटा ह्युमन रिसोर्सेस छ त्यो आफै यस्ता धेरै कुराहरूसँग इन्टरडिसिप्लिनरी एजुकेसनको बारेमा त्यति जानकार राख्दैन। उनीहरू परम्परागत छन्। आजको दिनमा फर इक्जाम्पल लिबरल आर्ट पढ्न जान अमेरिकामा जान खोज्ने व्यक्तिले त्यहाँको एउटा स्टुडेन्टले म मेसीको फुटबल स्किल सम्बन्धी पढ्छु भन्यो भने उसँग त्यो कोर्स छ। एउटा नेपालको एउटा विद्यार्थीले होइन म रेलवे साइन्स पढ्छु, यो देशमा रेलवेको सम्भाव्यता छ भन्यो भने उसँग नेपालमा कहाँ छ हैन। अब आज म LGBTIQ को बारेमा के हो यो विषयमा म पढ्नु पर्यो, जेन्डर स्टडिज गर्छु भन्यो भने त्यो कोर्सहरू इन्टरडिसिप्लिनरी कोर्सहरू हामीले हाम्रा करिकुलममा राखेका छौँ त। एक दुईवटा युनिभर्सिटी को बाहेक अरू तपाईँले पाउनुहुन्न त्यस्ता खालका कोर्सहरू भनेको समय सापेक्ष छैन। त्यही पुरा परम्परागत ढाँचा छ। हामी शिक्षा ऐन 2028 कै इङ्गेजमा छौँ। 2028बाट हामी त्यसलाई परिमार्जित गरेर नयाँ ऐन आउनुपर्ने कुराहरूको विचार विमर्श भइरहेको छ। अहिले पछिल्लो समयमा हरेक शिक्षा मन्त्रीको एउटा चाहिँ त्यो ठुलो एम भनेको यो कसरी हुन्छ शिक्षा ऐनलाई पास गर्ने भन्ने नै छ। आजसम्म शिक्षा ऐन पास भइसकेको स्थिति छैन। भन्ने पछाडि शिक्षाको बढोत्तरी, आज AI
आर्टिफिसियल इन्टेलिजेन्सले च्याट जिपिटी होइन यस्ता खालका कोर्सेसहरू आइसक्यो, साइबर सेक्युरिटी र फरेन्सिक साइन्स जस्ता कोर्सेसहरू आइसक्यो। यस्ता कोर्सेसहरू इन्कर्पोरेट गर्ने र हामी यही पढाउने आज स्टिम सब्जेक्टहरूमा बढीभन्दा बढी नेपाली विद्यार्थीहरू इङ्गेज हुने भन्ने एउटा मनसाय चाहिँ राखेको देखिन्छ। तर त्यस्ता खालका इन्स्टिट्युसनहरू छैनन् जसले कम्पिट गर्न सकोस्। र थ्याङ्क्स गड इन्फर्मेसन टेक्नोलोजीको एडभान्समेन्ट र स्मार्टफोनको एडभान्समेन्टले गर्दाखेरि आज दार्चुलामा बसेको र एउटा वासिङटन डिसीमा बसेको एउटा स्टुडेन्टको नलेज सेयरिङ अथवा भनौँ उसले पाउने सूचना चाहिँ एउटै हुन सक्ला, तर त्यसमा स्किल एडाप्टेबिलिटीका धेरै मेथडहरूमा चाहिँ ल्याकिङ देखिन्छ। हजुर, अब यहाँहरूले चाहिँ आफ्ना विभिन्न किसिमका जुन मागहरू छन् ती राख्दै पनि आउनुभएको छ। अब यो निर्देशिकालाई पनि खारेज गर्नुपर्छ भनेर अब जस्तो सरकारले आफूले गर्नुपर्ने कर्तव्य जसरी तपाईँहरूले भन्नुभएको छ ती कुराहरू पुरा भएनन् भने पुरा हुनेमा कतिको विश्वस्त हुनुहुन्छ? पहिला यता जाउँ न। पहिलो कुरा त शिक्षा मन्त्रालयका केही कर्मचारीहरूले कुनै स्वार्थसँग ल्याएको यो निर्देशिका तुरुन्त खारेज गर्नुपर्छ। यो विद्यार्थी अभिभावकहरूको हितको लागि छैन, एउटा व्यक्तिको नैसर्गिक अधिकार शिक्षाको अधिकारको बर्खिलाप छ। विश्वव्यापी रूपमा उच्च शिक्षाको डेफिनेसन जुन कुरा राखिएको छ त्यो डेफिनेसनलाई एकदमै सङ्कीर्ण ढङ्गबाट नेपाल सरकारले ल्याएको यो निर्देशिकामा केही बुदाहरू छन् जसले हामीले त्यसको आपत्ति जनाएका छौँ र यो विषयमा हामीले कन्सर्न हाम्रा अथोरिटिजहरूसँग राखेका छौँ कुराहरू। यो तुरुन्त खारेज गर्नुपर्छ। विद्यार्थीहरू सडकमा आइसकेको स्थिति छ, अभिभावक र व्यवसायी साथीहरू पनि सडकमा आउनु पर्ने बाध्यात्मक स्थिति यो राज्यले नगरोस्। हामी यो निर्देशिकालाई छलफलमा नल्याइकन, हामी सरकारवाला निकायसँग छलफलमा ल्याइकन ल्याएको निर्देशिकाको यो खारेज गर्नुपर्ने हरेक मूल्य चुकाउन तयार छौँ। त्यो भएको हुनाले गर्दाखेरि सरकारले यदि यो विषयमा केही राम्रा पक्षहरू पनि यो निर्देशिकामा अटाएको छ भन्ने चाहन्छ भने तुरुन्त यो विषयमा छलफलको लागि र अहिले यसलाई पोस्टपोन गरेर हामीसँग बस्नुपर्छ भन्ने हाम्रो माग हो। हजुर, यी मागहरू पुरा नभयो भने तपाईँहरूको कदम चाहिँ कस्तो हुन्छ त? हामी अब बाध्य भएर यो त विद्यार्थी र अभिभावकहरू नै सडकमा आउनुहुन्छ र उहाँहरूलाई नै साथ दिन हामी पछाडि लाग्नुपर्ने हामीसँग बाध्यात्मक स्थिति छ। हामीले चरणबद्ध आन्दोलनहरू गर्नुपर्ने हुन्छ। यो चरणबद्ध आन्दोलनको स्वरूपमा हामी प्ले कार्ड बोकेर या ढुङ्गा बोकेर सडकमा लिनुपर्ने अवस्था आयो भने पनि हामी रेडी छौँ। हजुर, हस्, हाम्रो कार्यक्रमको समय सकिएको छ। यहाँले अहिले जुन यो समय सान्दर्भिक विषयवस्तु रहेको छ वैदेशिक शिक्षाको लागि कसरी सरकार अगाडि बढ्नुपर्छ तपाईँहरूले राख्नुभएका माग र यो विशेष गरी निर्देशिकालाई खारेज गर्न भनेर तपाईँहरूले आवाज पनि उठाउँदै आउनुभएको छ, त्यो सम्बन्धमा आज हामीसँग छलफल भयो। समयको लागि धन्यवाद तपाईँलाई। तपाईँ र तपाईँको इन्टायर टिम र बागमती टेलिभिजनलाई हाम्रा कुराहरू विज्ञानको धारणा राख्ने मौका दिनुभयो, तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु। दर्शकवृन्द, हाम्रो कार्यक्रमको समय सकिएको छ। आज हामीले विशेष गरी वैदेशिक अध्ययनको विषयमा कुराकानी गरेका छौँ। यो किन आवश्यक रहेको छ, सरकारले भर्खरै मात्र ल्याएको निर्देशिका खारेज गर्न भनेर विभिन्न सङ्घ संस्थाहरू, अभिभावकहरू, विद्यार्थीहरूले यसको विरोध पनि गरिरहेका छन्। यो साँच्चीकै यो कतिको आवश्यक रहेको छ, सरकारले कसरी ल्याएको छ लगायतका विषयमा आज हामीले कुराकानी गर्यौँ। आज हामीसँग कार्यक्रममा हुनुहुन्थ्यो नेपाल शैक्षिक परामर्श सङ्घ इक्यानका उपाध्यक्ष हुनुहुन्थ्यो शेषराज भट्टराई। हामी भोलि फेरि कार्यक्रममा नयाँ प्रसङ्ग, नयाँ व्यक्तित्वसहित उपस्थित हुनेछौँ। हेर्दै रहनुहोला बागमती टेलिभिजन। नमस्कार।